नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम सगरमाथा विशेषमा। म ओम प्रकाश पौडेल। खासमा स्थानीय तहहरूको निर्माण पश्चात, सङ्घीयताको कार्यान्वयन पश्चात जनप्रतिनिधिहरू जनताको घर दैलोमा जनताका जनअपेक्षाहरू पूरा गर्न खटिरहँदा यति बेला काठमाडौँको चन्द्रगिरी नगरपालिकाको अवस्था के छ र आजको कार्यक्रमका अतिथि त्यस नगरपालिकाको प्रवक्ताज्यू भएकोले सम्बन्धित वडाको समृद्धिको अवस्था के छ र मुलुकको समसामयिक राजनैतिक परिस्थितिलाई हेर्दा नेकपा एमाले अन्तत्वगत जसरी विभक्त भयो त्यसको प्रभाव स्थानीय तहमा कतिको छ छैन। आज हामी यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि यति बेला सगरमाथा टेलिभिजनको स्टुडियोमा उपस्थित हुनुहुन्छ काठमाडौँको चन्द्रगिरी नगरपालिकाका नगर प्रवक्ता एवं वडा नम्बर 11 का वडा अध्यक्ष हरिभक्त महर्जनज्यू। महर्जनज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। नगरको चन्द्रगिरी नगरको आजको अवस्था चाहिँ के हो? चन्द्रगिरी नगरपालिका हाम्रो उपत्यकाकै सबैभन्दा ठुलो नगरपालिका र अर्को भनेको देशको राजधानी छेर्ने प्रवेशद्वार नागढुङ्गा पेप्लामोड र यसले नै हाम्रो नगरपालिकाले स्वागतपछि नै हाम्रो काठमाडौँ राजधानीमा पुग्छ। त्यसले गर्दा प्रत्येक यो 60 भन्दा बढी झन्डै चाहिँ 62-63 वटा जिल्ला चाहिँ जोड्ने र अनि भारत र अन्य अन्तर्राष्ट्रिय क्षेत्र हाम्रो काठमाडौँ प्रवेश गर्ने मूल द्वार भएको हुनाले र यो सबैभन्दा र सबैले देखिने र सबैभन्दा महत्त्वपूर्ण नगरपालिकाको रूपमा छ र यसले गर्दाखेरि हामीले यो नगरपालिकाको मुख्य हामी यो 74 सालको निर्वाचनबाट हामी निर्वाचित भइसकेपछि सबैभन्दा पहिला हामीले कुनै पनि बाटो गोरेटो एउटा फराकिलो कमसेकम 13 फिटबाट 20 फिट 11 मिटरसम्मको बाटो बनाउने ढङ्गले हामीले कुनै बाटो हिलो नहोस्, कुनै बाटो धुलो नउडोस् भन्ने पहिला हाम्रो ध्यान चाहिँ पूर्वाधार विकासमा हामीले त्यो ढङ्गले सुरु गऱ्यौँ र जसले गर्दा अहिलेसम्म नभएका बाटाहरूमा हामीले यो धेरै बाटोहरू लामो समय टिकोस् भनेर हामीले ढलान गरेका छौँ। हरेक बाटो जुन चाहिँ मोटरेबल बाटोलाई ढलान गर्ने काम सुरु गऱ्यौँ र अर्को कहीँ चाहिँ अब एउटा सम्म परेछ त्यहाँ चाहिँ कालोपत्रे गऱ्यौँ र त्यसपछि अलि सानो चाहिँ 12-13 फिटको गाडी गुड्ने भयो भने र त्यो चाहिँ टोलमा जानका लागि इन्टरलकहरू छाप्यौँ र अर्को मठ मन्दिर चोक सबै ठाउँमा हामीले चाहिँ ढुङ्गा छाप्ने काम गऱ्यौँ र जसले गर्दाखेरि र हाम्रो नगरपालिकालाई अरू नगरपालिकाभन्दा हाम्रो विशेष र उत्कृष्ट बनाउने ढङ्गले यी सबैभन्दा पहिला हामीले व्यापारिक दृष्टिकोणले र अनि विभिन्न किसिमको चाहिँ औद्योगिक दृष्टिकोणले र व्यावसायिक दृष्टिकोणले र त्यो मध्यनजर गर्दै सडकलाई पहिलो हामीले प्राथमिकतामा राख्यौँ र यसले हाम्रो नगरपालिकाको यो 4 वर्ष अगाडिको बाटो र अहिले हेर्ने हो भने तपाईँ हामी सबैले जहाँसम्म लाग्छ त्यो अनुभव गर्न सक्छौँ, अनुभूति गर्न सक्छौँ। के नगरवासीले तपाईँले भने जस्तै सडक निर्माणको कुरा जो जोड्नुभयो त्यसमा सन्तुष्टि जनाएका छन्? हुनपर्ने जति काम भयो? धेरै कुरा अब मान्छेको त असीमित चाहना हुन्छ, तर पनि हामीले अधिकांश ठाउँमा जस्तै हाम्रो वडा नम्बर 11 को कुरा गर्ने हो भने अब हामीले 90 देखि 95% यसपालि हाम्रो काम सकिन्छ। अब केही ठाउँमा 5% बाँकी होला र बाँकी चाहिँ भोलि आउने जनप्रतिनिधिले गर्ने भनेको के भनेपछि मर्मत सम्भार गर्ने हुन्छ। त्यो ढङ्गले हामीले चाहिँ एउटा गुणस्तरीय ढङ्गले र एउटा टिकाउ ढङ्गले जुन काम गरेका छौँ र अहिलेसम्म
राम्रो भएको छ र हाम्रा वडावासीहरूले र अन्य 1 देखि 15 का वडामा तपाईँले त्यहाँ क्यामेरा लिएर घुम्न जाने हो भने वा हामीले विभिन्न किसिमको चाहिँ सडकको व्यवस्थाका साथसाथै के गरेका छौँ भनेपछि त्यो सडकमा अहिले हामीले सेन्सर बत्तीहरू हालेका छौँ। जस्तै कलैङ्की नागढुङ्गामा 400 भन्दा बढी हालेको यो सेन्सर बत्ती हालेका छौँ, सडक बत्ती। र अर्को भनेको तपाईँको कुनै दुर्घटना नहोस्, कुनै पनि मान्छे अनाहकमा नमरुन् र त्यो ढङ्गले सुरक्षाको दृष्टिकोणले अहिले सिसी क्यामेराहरू र पिप्लामोड नागढुङ्गाबाट कलैङ्कीसम्म 68वटा अत्याधुनिक ढङ्गको घटना हुने बित्तिकै एउटा नाइट भिजनको रूपमा देख्न सकिने र त्यो ढङ्गले हामीले यो सिसी क्यामेरा पनि जडान गरेका छौँ। अर्को चाहिँ कलैङ्की नागढुङ्गा त्यो सडकमा हामीले डिभाइडर बिचमा बगैँचा अहिले बोट बिरुवा राखेर त्यो अहिले हामीले बनाएका छौँ। अहिले जाली राखेर त्यसलाई चाहिँ सरसफाइ गर्ने र घोडमेल गर्ने, त्यहाँको धुलो सडकलाई सरसफाइ गर्ने, त्यो ढङ्गले तपाईँको 3 वर्ष अगाडि 4 वर्ष अगाडिको सडक र अहिलेको हेर्ने हो भने त्यो त्रिभुवन राजपथ चाहिँ एकदम व्यवस्थित भएको अनुभूति गर्न सक्छौँ र त्यो देशका विदेशका सारा आउने यात्रुहरूले त्यसलाई दैनिक रूपमा महसुस गर्ने ढङ्गले, आकर्षित गर्ने ढङ्गले त्यो तयारी गरेका छौँ। भने अर्को गणेशमान मार्ग चितलाङ ठानकोट जोड्ने मार्ग त्यो हामीले बनाइरहेका छौँ र अर्को चाहिँ सतुङ्गल मातृथ देउराली हेटौँडा जोड्ने जुन सबैभन्दा छोटो, जुन झन्डै तपाईँको 52-53 किलोमिटरमा हेटौँडा पुग्न सकिन्छ, त्यो ढङ्गले 11 मिटरको अहिले बाटो बनिरहेको छ। र अर्को घ्याम्पेडोल बाडबानिङ सडक छ नागढुङ्गा पुग्ने। त्यसले गर्दाखेरि अन्य टोलमा जाने, अन्य एउटा वडाबाट अर्को वडामा जाने थुप्रै बाटोका सञ्जालहरू हामीले व्यवस्थित गरेको हामीलाई त्यो अनुभूति छ। र हजुर, तपाईँले सडकको कुरा जोडिरहँदा चन्द्रगिरी नगरवासीहरूलाई उनीहरूको आर्थिक स्तर उकास्नको लागि के काम गर्नुभयो नि यसबिचमा? अन्य अब थुप्रै गरेको मध्ये अब जब कुनै पनि व्यापार व्यवसाय गर्नका लागि आफूसँग उत्पादन भएका कुराहरू र सहर बजारसम्म हुन त अब हाम्रो नगरपालिकाभित्र नै झन्डै 2 लाख जनसङ्ख्या भइसकेको अवस्था छ। किन भन्नाले एउटा सतुङ्गलमा चाहिँ औद्योगिक क्षेत्रको रूपमा रहेको छ र ठुला चाहिँ सिजी कम्पनी, त्यसपछि चाहिँ तपाईँको डुगट, अन्य टायर, बिस्कुट लगायत थुप्रै उद्योगहरू, केबल यो प्रकाश केबल लगायत थुप्रै चाहिँ हाम्रो चाहिँ उद्योगहरू छ। त्यसले गर्दाखेरि अनि त्यहीँ चाहिँ धेरै सशस्त्र प्रहरीको हस्पिटल पनि त्यहीँ छ, अनि मनमोहन हस्पिटल पनि त्यहीँ छ र त्यस्तै मातृठामा चाहिँ यो सामुदायिक हस्पिटल पनि छ, त्यस्तै ठानकोटमा चन्दागिरी प्राथमिक हस्पिटल पनि छ र 15 वडामा त्यहाँ चाहिँ हामीले सहरी स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी, हेल्थ पोस्ट, हस्पिटल र औद्योगिक क्षेत्र। त्यसले गर्दाखेरि त्यो ठाउँमा पहुँच मार्गको रूपमा त्यो बनाइसकेपछि पब्लिकले पसल व्यवसाय गर्न सक्ने भयो र अन्य चाहिँ त्यहाँ रोजगारको अवस्था हुने भयो। सडक हुने बित्तिकै सबै सञ्जालसँग जोड्ने भएको हुनाले त्यहाँ चाहिँ अब खानेपानीको व्यवस्था गरिरहेका छौँ, खानपानी ऐन बनाइरहेका छौँ र फोहोर मैलाको व्यवस्थापन गरिरहेका छौँ र यसले गर्दाखेरि जहाँसम्म लाग्छ पब्लिकले भोलि उनीहरूको रोजगार सिपमूलक हरेक काम गर्नका लागि त्यो जब सडक बन्ने बित्तिकै धेरै पहुँच र धेरै सहयोग हुने हुनाले यसले जहाँसम्म लाग्छ आय आर्जनदेखि लिएर उत्पादनको काममा चाहिँ यसले ठुलो चाहिँ फड्को मार्छ भन्ने कुरा हामीलाई विश्वास लाग्छ। प्रवक्ताज्यू, तपाईँले खासमा अलिक बढी जनताको आर्थिक स्तर उकास्नको लागि सडककै कुरालाई अलिक बढी जोडेर जोडतोडले कुरा गर्नुभयो। के नगरवासीको आर्थिक स्तर उकास्ने त्यो बाहेकका अरू माध्यम छैनन् चन्द्रगिरीमा? अब त्यो बाहेक हामीले कृषि योग्य भूमिहरूमा, हजुर, त्यो भूमिमा काम गर्ने, चाहे त्यो तरकारी खेती, गोलभेडा खेती वा च्याउ खेती, च्याउको लागि त चन्द्रगिरी नामुद छ। बलम्बो च्याउ चाहिँ सबैभन्दा बढी उत्पादन हुने र ती उत्पादकहरूलाई पनि अब त्यो बजारको व्यवस्था हुने बित्तिकै उनीहरूले बढी उत्पादन गर्न सक्ने भयो
गोडीबेडा सबैभन्दा बढी त्यही उत्पादन हुन्छ। र त्यस्तै गरी अन्य कृषियोग्य भूमिहरूमा हामीले उहाँहरूलाई चाहिँ बिउ बिजन दिने, मल खाद दिने र त्यो ढङ्गले गरेका छौँ भने कुखुरा पालन, बटै पालन, बाख्रा पालन र अन्य कृषियोग्य भूमि नभएकाहरूलाई त्यसरी चाहिँ यो पशुपालनमा जोड दिएका छौँ। र अर्को चाहिँ विभिन्न किसिमको हामीले चाहिँ महिलाहरूलाई चाहिँ रोजगार आय आर्जनका लागि चाहिँ विभिन्न तालिमहरू र रोजगारको लागि चाहिँ अब यो चाहिँ सिलाइ, बुनाइ, कटाइ र त्यस्तै गरी उनीहरूलाई कलै वितरण गरिदिने, अनि जुत्ता चाहिँ बनाउने तालिम दिएर जुत्तै बनाउन लगाउने, साबुन र साबुन झोल सर्फ बनाउनका लागि त्यही तालिम दिएर त्यही व्यवसाय गर्न लगाउने, अनि झोला र ब्यागहरू बनाउन लगाएर त्यही चाहिँ पसलमा व्यवसाय गर्न लगाउने र यी विभिन्न किसिमका कामले र खेलौनाहरू बनायो त्यो बजारमै त्यही पाउँछ, त्यही बजारमा लगेर उनीहरूले रोजगार पाउने भयो। त्यसले गर्दा यसले पनि एउटा आय आर्जन र आर्थिक समृद्धिका लागि हाम्रो चन्दागिरीमा हामीले यो ढङ्गले चाहिँ अगाडि बढाइरहेका छौँ। ठ्याक्कै बजारीकरणमा केही सहयोग छ कि छैन? अब धेरै चाहिँ अझ हुन बाँकी चाहिँ छ, तर पहिलाभन्दा अहिलेसम्म के भएको छ? अहिलेसम्म बजारीकरणका क्षेत्रमा त्यहाँ उत्पादित चिजवस्तु, कृषि उपज लगायत अन्य चिजवस्तुको बजारीकरणमा यहाँहरूले नगर मार्फत र यहाँको आफ्नो वडा नम्बर 11 मार्फत गरेको सपोर्ट, सहयोग चाहिँ के हो? अब त्यही त कृषियोग्य भूमिमा त्यो जसको छ उनीहरूलाई बिउ बिजन दिने, धानको बिउ दिने, त्यसपछि गहुँको बिउ दिने, अनि विभिन्न किसिमका तरकारीका बिउहरू दिने, उत्पादनमा सहयोग गर्ने कुरा त हजुरले सङ्केत गरिसक्नुभयो। मैले यसको बजारीकरणको कुरा गरेँ। बजार अब हाम्रो चाहिँ एकदमै चाहिँ अब यो 11 नम्बर यो हाम्रो चाहिँ बलम्बु, किसिपुरी, थानकोट त्यहाँ चाहिँ एकदमै चाहिँ घना बस्ती छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ बजारमा एउटा पसलमा राख्ने बित्तिकै त्यो मार्केट जस्तै चाहिँ तरकारी बजार अनि फलफुल बजार र यी सबै बजारमा त्यहाँ उत्पादन वस्तु त्यहीँ बिक्छ। त्यहाँ तरकारी उत्पादन हुन्छ, सागपात हुन्छ, अनि फलफुल हुन्छ र ती कुराहरू त्यहाँ बजार भएको हिसाबमा धेरै टाढा काठमाडौँसम्म, कालिमेटीसम्म आउनु परेन। बरु त्यहाँ नपुगेर हामीले कालिमेटीबाट, बल्खुबाट हामीले लगिरहेका छौँ। यहाँले त्यहाँ जहाँनिर बेचिन्छ बजार छ, हजुर, त्यो बजारको प्रवर्धनमा केही लगानी लगाउनु भयो, केही सहयोग? अब केही चाहिँ हामीले सुरु गरेका छौँ, तर जुन ढङ्गले अझ व्यापक हुनुपर्ने, जस्तै वडामा हुनुपर्ने, प्रत्येक वडामा चाहिँ उत्पादन भएका त्यही बजारमा हामीले सत्र लिएर वा चाहिँ सामुदायिक भवनमा राखेर त्यो गर्न सके अझै चाहिँ उनीहरूलाई राहत हुन्थ्यो, सहयोग हुन्छ। त्यो गर्ने किन सकिएन प्रवक्ताज्यू? भन्नाले अब हामी अब पहिलो जननिर्वाचित भयो, त्यसले गर्दा हाम्रो पहिला कार्यालय नै थिएन, एउटै चाहिँ अब पहिला गाविस मात्र थियो। अब गाविसमा सीमित काम हुन्थ्यो। अहिले त तपाईँको स्थानीय तहको सरकार हो। त्यसले गर्दा पहिला हामीले आफ्नो कार्यालय व्यवस्थापन गर्नका लागि वडा कार्यालयहरू बनायौँ। पहिला 11वटा मात्र थियो, अहिले 15वटा छ। 4वटा वडा बनाउने क्रममा हामी छौँ। नगरपालिकाको आफ्नै भवन छैन, अहिले पनि हामी भाडामा छौँ। तर अहिले झन्डै अब दसैँ वा दसैँको लगतै हामी चाहिँ एउटा हाम्रो नगरपालिकाको प्रशासनिक भवन एउटा नमुना र पुरातात्विक र सांस्कृतिक र एउटा चाहिँ बुट्टेदार इँटा राखेर अन्य नगरपालिकाको भवनभन्दा छुट्टै एउटा चाहिँ सांस्कृतिक ढङ्गले त्यो चाहिँ तयारी भइरहेको छ। निर्माण सुरु भन्नाले अन्तमा पुगिरहेका छौँ। हामीले 2 वर्ष अगाडिदेखि सुरु गऱ्यौँ। त्यो कोभिड नभएको भए सकिसकेको हुन्थ्यो। अहिले अन्तिम चरणमा भित्र केही चाहिँ डेकोरेसन गर्न र बाहिरको अहिले डाँची इँटाले बनाइरहेछ। विभिन्न किसिमको यो चाहिँ देशैमरु झ्या भने जस्तै टिक झ्या सबै राखेर एउटा चाहिँ पुरातात्विक ढङ्गले भनौँ न, त्यो ढङ्गले बनाइरहेछौँ। तर यो 1-2 महिनाभित्रमा अब हामी सर्ने तयारीमा हुन्छौँ। नगरको अहिलेको आम्दानीको आन्तरिक स्रोत चाहिँ के हो? अब मुख्यतः नगरको उद्योगहरू, पसलहरू र विभिन्न व्यवसाय गर्नेहरू, अहिले कवाडी करका कुराहरू र घर कर, बाल कर र विभिन्न चाहिँ साधनहरूको कर र मालपोत कर, मालपोतले पनि हामीलाई दिन्छ
चन्द्रागिरीमा पर्यटकीय सम्भावना भएका ठाउँ छैनन् र प्रवक्ताजी? छ। जस्तै चन्द्रागिरीमा चाहिँ पर्यटकीय सम्भावना भएको इन्द्रदह, कालपाण्डे समाधिस्थल, भ्यू टावर 1 नम्बरमा छ। र त्यस्तै गरी चाहिँ तपाईँको यो केबल कार जुन चाहिँ यो चन्द्रागिरी हिल्स, जहाँ चाहिँ धेरै पर्यटकहरू त्यहाँ चाहिँ एउटा अहिले व्यवस्थित रूपमा त्यहाँ चलिरहेको छ। त्यो आम्दानीको स्रोत होइन? त्यो पनि हो। त्यो आम्दानी नगरमा त केही आउँछ पर्सेन्ट नि। आउँछ। अर्को तपाईँको त्रोन पार्क छ, त्यस्तो चाहिँ अहिले 3 ठानाको भिराडिल साकुरा पार्क छ, त्यस्तै मातृठा पार्क र मातृठा फन पार्क र त्यस्तै गरी चाहिँ हाम्रो पौराणिक मठ मन्दिरहरू 7 गाउँले जात्रा त्यही हुन्छ। विष्णुदेव मन्दिर चाहिँ अब सटुङ्गल मसिगाउँमा छ र अर्को भैरवको मन्दिर बोसगाउँ र अनि आएर यो लोङकोटमा छ। र 7 गाउँ भन्नाले तपाईँको अरू जात्रा भन्दा जस्तै चाहिँ तपाईँको रातो मच्छेन्द्रनाथ, सेतो मच्छेन्द्रनाथ र बिस्किट जात्रा, त्यसपछि सबैभन्दा ठुलो जात्रा चाहिँ 7 गाउँ जात्रा हुन्छ, यो 3 ठानामा हुन्छ। त्यस्तो महालक्ष्मी जात्रा ठानकोट र यो बलुङमा हुन्छ। त्यस्तै बालगाउँ गणेशको जात्रा हुन्छ। त्यस्तै गरी चाहिँ तपाईँको यो किसिपुडीमा भैरव र कालिकाको जात्रा हुन्छ। ती चाहिँ मठ मन्दिर जुन चाहिँ भत्किएको थियो र यो भूकम्पमा, ती सबैलाई हामीले अहिले जीर्णोद्धार गरेका छौँ। भन्नाले यो ढङ्गले पौराणिक, ऐतिहासिक, सांस्कृतिक हाम्रो नगरपालिकाले हामीले त्यही भनेर एउटा नारा पनि बनाएका छौँ, ऐतिहासिक सांस्कृतिक नगरी समृद्ध पर्यटकीय चन्द्रागिरी भनेर। चन्द्रागिरीको समग्रमा पर्यटकीय दृष्टिकोणले पनि यी सम्भावनाका थुप्रै छन्। यहाँले त्यो नारा तय गरिरहँदा पर्यटकको आगमन बढाउनको लागि केही कार्यक्रम गर्नुभएको छ? अब कार्यक्रमहरू विभिन्न सानातिना गरेका छौँ। चन्द्रागिरी पर्यटन वर्ष भनेर पनि गरेका छौँ। तर यसलाई व्यवस्थित गर्ने हो भने अब त्यहाँ त अब अहिले मनमन्दारी पार्क पनि ठुलो बनिसकेको छ, भ्यू टावर पनि छ। अनि त्यसपछि अब हामीले चन्द्रागिरी चाहिँ पर्यटन वर्ष भनेर अब हामीले यो कोभिडले गर्दाखेरि हाम्रो तयारी, अब सबै ठाउँ संरचनाहरू त बनेको छ। अब मसिगाउँमा चाहिँ बौद्ध स्टुपा जुन चाहिँ फेवाताल माथिको जुन चाहिँ छ र जापान सरकारले बनाएको, सेम त्यही ढङ्गले अझ त्योभन्दा उत्कृष्ट ढङ्गले हाम्रो चाहिँ त्यहाँ एउटा स्टुपा पनि बनिरहेको छ। त्यसले गर्दा मसिनारायण मेला त्यहीँ लाग्छ, मनबासको मेला भनेर पुरुषोत्तम महिनामा। अनि इन्द्रजात्राको भोलिपल्ट इन्द्रदह मेला लाग्छ दशकमा, अब केही समयपछि लाग्दैछ। अनि मातृत्व औँसी देशभरिको आमा नभएकाहरू त्यही मेला लाग्छ। त्यसले गर्दाखेरि हरेक ढङ्गले आन्तरिक पर्यटकका लागि पर्यटन क्षेत्र पनि बनेको छ र पौराणिक ढङ्गले र जुन चाहिँ पहिलादेखि चाहिँ मान्दै आएको चाडपर्व र अनि आएर यो विभिन्न किसिमको पर्व पनि त्यहाँ भएको हुनाले हरेक दृष्टिकोणले चन्द्रागिरीमा पर्यटक आउने, चाहे आन्तरिक होस् चाहे चाहिँ वैदेशिक हो, हरेक आउने ठाउँका लागि विभिन्न रेस्टुरेन्टहरू र विभिन्न होटेलहरू त्यहाँ बनिरहेको पनि छ, बनिसकेका पनि छ। त्यसले गर्दा पर्यटकहरूलाई चाहिँ त्यहाँ बस्नका लागि गेस्ट हाउसदेखि लिएर सबै कुराहरू पनि सुरु भइरहेको अवस्था छ। अनि तपाईँको वडा हजुर चन्द्रागिरी 11 को समृद्धिको अवस्था के छ? के गर्नुभयो तपाईँ जनप्रतिनिधि वडा अध्यक्षका रूपमा निर्वाचित भइसकेपछि? सबैभन्दा पहिला त मैले अघि नै भने सडकलाई चाहिँ धुलो र हिलोबाट जोगाउने, अनि 1 नम्बरमा त्यो गऱ्यौँ हामीले। र अब त्यो झन्डै अब आउने जनप्रतिनिधिले कहाँ के गर्ने भनेर खोज्नुपर्ने अवस्था, त्यो ढङ्गले हामीले बाटोहरू विस्तार गऱ्यौँ। बाटोहरू चाहिँ दलान, कालोपत्रे, अब इन्टरलक, ढुङ्गा छाप्ने गऱ्यौँ भने पहिलो हामीले पूर्वाधार 1 नम्बरमा त्यो गऱ्यौँ। अनि दोस्रोमा हामीले के गऱ्यौँ भन्नाले टोलमा चाहिँ यो हाम्रो सडक बत्तीहरू हाल्यौँ। र त्यसपछि तेस्रो चाहिँ सिसी क्यामेराहरू त्यो वडामा बसेर हाम्रो मोबाइलमा हेर्ने हो भने त्यो वडाभरिको कहाँ के भइरहेछ भनेर गतिविधि बुझ्न सिसी क्यामेराको व्यवस्थापन गऱ्यौँ। एउटा प्रविधिको हामीले चाहिँ सदुपयोग गऱ्यौँ। र अर्को भनेको हामीले चाहिँ हाम्रो विद्यालय चाहिँ विष्णुदेवी स्कुललाई चाहिँ अहिले मावि 11-12 सुरु गर्नका लागि, त्यो कक्षा सञ्चालन गर्नका लागि पूर्वाधार गरी व्यवस्थापन गरी अहिले 3टै भवन अत्याधुनिक ढङ्गले
रेक्टो फिटिङ गरेर हामीले बनाइरहेका छौँ। र स्वास्थ्यमा चाहिँ हामी सहरी स्वास्थ्य केन्द्र बनाएका छौँ। त्यसलाई र हाम्रो वडा कार्यालय आफ्नो भवन छैन, अहिले हामी भाडामा छौँ भने अहिले वडा कार्यालय पनि पुरातात्विक र ऐतिहासिक ढङ्गले बनाउनका लागि हामीले जग्गा पनि 9 आना 1 पैसा खरिद पनि गरिसक्यौँ। र अर्को भनेको अहिले कहिलेसम्म बन्छ वडा कार्यालय? अब हामीले अब 6-7 महिना लाग्छ भन्ने कुरा छ। हाम्रो पाला सक्यो जहाँसम्म लाग्छ राम्रै हुन्छ, अब नत्र भने केही समयसम्म लाग्ला। हाम्रो पालामा सुरु भएर जति सक्यो सक्यो। र अर्कोले हुन त अब 1 वर्ष झन्डै अब 6 महिना अगाडि चुनाव हुन्छ भन्ने कुरा छ, 3 महिना अगाडि। तर वैशाखसम्म भयो भने त हाम्रै पालामा हामी उद्घाटन गर्छौँ, होइन भने हामीले जति सक्छ उति चाहिँ तयारी गर्छौँ। 6-7 महिनामा भयो भने त्यो भवन चाहिँ व्यवस्थित तयारीका लागि हामी अगाडि बढिरहेका छौँ। प्रवक्ताज्यू, तपाईँले वडामा भएका विकासका कुरा सङ्केत गर्दै गर्दा केही काम गर्न बाँकी छैन कि जस्तो सङ्केत गरे जस्तो मैले बुझेँ। हिजो चुनावको बेलामा हजुर हामीले यो गर्छौँ, मैले यो गर्छु भनेर जनताका अगाडि कसम खाएर जे जति प्रतिबद्धता जनाउनु भयो ती सबै पुरा भए? होइन, त्यो ढङ्गले हामी तयारीमा छौँ। अब हामीले 1 घर 1 धारा भनेर के पुरा हुन बाँकी छ ठ्याक्कै भनिदिनुहोस् न। अब प्रतिबद्धता के कार्यान्वयन हुन बाँकी? अब हामीले फोहोर मैलाको व्यवस्थापन चाहिँ फोहोर चाहिँ रिसाइक्लिङ गरेर हाम्रो नगरपालिकाले फोहोरलाई मोहर बनाउने भनेर हामीले चाहिँ कोरियन सरकारसँग, जापानिज सरकारसँग, त्यहाँको विभिन्न सङ्घ संस्थासँग गऱ्यौँ। तर त्यो कोभिडको कारणले हाम्रो चाहिँ त्यो सफल हुन सकिरहेको छैन। त्यो एउटा हाम्रो अहिलेसम्म कमजोरी छ। अब खानेपानी ऐन तयारीका अवस्थामा छ। अर्को चाहिँ हाम्रो नगरपालिकालाई सांस्कृतिक क्षेत्र घोषणा गर्ने, सांस्कृतिक संरक्षण क्षेत्र घोषणा गर्ने भनेर विभिन्न जात जाति भाषा भाषी र उनीहरू सबैको प्रतिनिधित्व हुने ढङ्गले र उनीहरूको चाडपर्वलाई पनि व्यवस्थित गर्ने भनेर एउटा सांस्कृतिक क्षेत्र घोषणा गर्ने। अब दिशामुक्त क्षेत्र त घोषणा गऱ्यौँ। अनि बाल चाहिँ श्रम त्यो पनि घोषणा गर्ने अन्तिम तयारीमा छ। र त्यसले गर्दाखेरि जुन ढङ्गले हिजो हामीले सोचेका थियौँ ती कुराहरू त पुरा सबै भएको छैन। तर धेरै कुराहरू र जनताले महसुस गर्ने र दैनिक रूपमा आवश्यक कुराहरू र अर्को हाम्रो नगर प्रहरी राख्ने कुरा थियो। र त्यो कुरालाई क्रमिक रूपमा हामीले ऐन नियम सब बनायौँ। तर पनि अहिलेसम्म हामीले त्यो राख्न सकेका छैन। त्यसलाई पनि राख्ने ढङ्गले अगाडि बढेका छौँ। र अर्को हस्पिटलहरू बनाउने, कमसेकम एउटा वडामा एउटा हस्पिटल बन्यो भने राम्रो होला भनेको अब 2वटा वडामा चाहिँ अहिले हस्पिटल बनेको छ। एउटा मात्र त सामुदायिक हस्पिटल जहाँ कोभिडमा आइसोलेसन हामीले तयारी गऱ्यौँ 30 बेडको, र त्यसले धेरै 100-200 भन्दा बढी कोरोना लागेकालाई त्यसले उपचार गर्यो। अर्को चाहिँ 3 नम्बर वडामा, 12 नम्बर वडामा, र अर्को प्राथमिक हाम्रो ठानकोटको हस्पिटलमा बर्थिङ सेन्टर पनि छ, बच्चा सुत्केरी बच्चा पाउने ठाउँ, त्यसको पनि व्यवस्थापन गरेका छौँ। र जुन ढङ्गले हामीले सोचेका छौँ अब युनिभर्सिटी नै बनाउने भन्ने पनि हाम्रो हिजोको घोषणापत्रमा थियो, त्यो पनि हामीले पुरा गर्न सकिरहेको छैन। अहिले कलेजसम्म भएको छ, काठमाडौँ क्याम्पस भएको छ, मङ्गलोदय क्याम्पस भएको छ, र अन्य चाहिँ 11 कक्षामा सञ्चालन भएको छ। र हस्पिटलहरू पनि बनिरहेकै अवस्थामा छ। र जति चाहेको हो त्यो ढङ्गले गरेको छैन। तर पनि अब हामीले तत्काल आपत पर्ने बित्तिकै हाम्रो चन्दागी नगरपालिका एम्बुलेन्सको व्यवस्था गरेका छ। आगजनी हुने बित्तिकै चाहिँ दमकलको व्यवस्था गरेका छौँ। र त्यसले चाहिँ कमसेकम चाहिँ त्यसलाई जुन ढङ्गले व्यवस्थित साथ गर्नुपर्ने त्यो अझ बाँकी छ। तर सुरुवाती हामीले चाहिँ गर्ने कामहरू गरिरहेको छ। यो बाँकी भएका कामहरू अब कोभिडमा त हामीले धेरै कहिलेसम्म सम्पन्न हुन्छ? बाँकी भएको अब यो सालमा त हामीले गर्नै पर्छ, यो वर्षमा जे जति काम बाँकी छन् भनेर यहाँले सङ्केत गर्नुभयो प्रवक्ताज्यू। हजुर, ती सबै काम तपाईँकै कार्यकालको यो अन्तिम वर्ष सम्पन्न होलान्? अब हामीले लिएको, हामीले राखेको योजना त सम्पन्न हुने भने नि, तर अब त्योभन्दा समयअनुसार त मान्छेले विभिन्न किसिमको नयाँ नयाँ प्रविधिको कुरा आउँछ। अब अहिले कम्प्युटर इन्टरनेटको जमाना छ। अब त्यसले गर्दाखेरि हामीले चाहिँ विद्यार्थीहरूलाई कसरी इन्टरनेटको व्यवस्था गरिदिने, अनलाइन क्लासहरू भइरहेको छ। अर्को शिक्षकहरूलाई ल्यापटप
विद्यार्थीहरूलाई कम्प्युटर र त्यो पनि गरेका छौँ। तर पनि जुन ढङ्गले हामीले गर्नुपर्ने जस्तै फुटबल मैदानहरू पनि बनाए हामीले, नैका फुटबल मैदान, त्यहाँदेखि मातृठा फुटबल मैदान, त्यस्तै मन्दारी फुटबल मैदान लगायत अन्य ब्याडमिन्टन कोर्टहरू, कभर हलहरू र त्यस्तै गरी चाहिँ कराते, बक्सिङ र अन्य खेलहरूको प्रतियोगिताहरू, यी कुराहरू पनि फुटसल प्रतियोगिताहरू यी पनि हामीले गरेका छौँ। र त्यसले गर्दाखेरि हरेक ढङ्गले गर्दा पनि हामीले चाहे जस्तो सबै कुराहरू जुन ढङ्गले त्यहाँका नागरिकहरूको जबसम्म चाहिँ आय आर्जन विकास गर्न सक्दैनौँ र त्यहाँ अब इन्जिनियरिङ कलेजहरू पनि भएको छ, कम्प्युटर इन्जिनियरिङ पनि छ। प्रवक्ताज्यू, मैले यहीँनिर रोकेँ। हजुर, नेताहरू बीचको कुर्सीको लडाइँले अन्तत्वगत्वा नेकपा एमाले दुई टुक्रामा विभाजित भइसकेपछि अहिले स्थानीय तहमा परेको प्रभाव चाहिँ के हो? संक्षेपमा भनिदिनुहोस् न, के प्रभाव परेको छ? अब विगतमा पनि पार्टीहरू धेरै फुटेका थिए र कम्युनिस्टहरू त 2006 सालदेखि अहिलेसम्म आउँदा धेरै पटक फुटे र 54 सालमा वामदेव, गौतम, साना प्रधान र त्यति बेला फुट्दाखेरि हाम्रो काठमाडौँको महानगरको मेयर केशव स्थापित, हाम्रो काठमाडौँ जिल्लाको सभापति सानुकुमार श्रेष्ठ लगायत थुप्रै हस्तीहरू र फुटेर जाँदाखेरि हामीलाई धेरै गाह्रो भएको थियो। त्यो बेला पनि हामी संस्थापन पक्षमा माधव नेपाल महासचिव भएको अवस्थामा हामीले यो पार्टीलाई जुन ढङ्गले अहिलेको अवस्थामा ल्यायौँ र हामीलाई धेरै गाह्रो भएको थियो। अहिले पनि नेताहरू हाम्रा आदरणीय हुनुहुन्छ, तर उहाँहरूले पार्टी फुटाएर र पार्टीलाई यो चोइत्याएर वा पार्टीले अर्को हुने बित्तिकै जनताले जनादेश दिएको भनेको हाम्रो सूर्य चिन्हबाट जितेर एमाले भएर र अर्को रुख पार्टी भएको जुन चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउपालाई बनाउँदा हामीलाई धेरै चित्त दुखेको छ र जनताले पनि त्यही भनेको छ। तर जुन ढङ्गले हाम्रो 10 नम्बर क्षेत्रको म संयोजक भएको नाताले र काठमाडौँ जिल्लाको सचिवालयको सदस्यको नाताले हामीले काठमाडौँ जिल्ला समग्रमा हेऱ्यौँ र चन्दागिरी र कीर्तिपुर, दक्षिणकाली 3टा नगरपालिकाको म संयोजक भएको हिसाबमा त्यहाँका जनप्रतिनिधिहरू खासै 1-2 जना बाहेक त्यस्तो चाहिँ अहिले जुन एकीकृत समाजवादीमा गएको छैन र तीलाई पनि हामीले कसरी ल्याउने भनेर त्यो प्रयास गरेका छौँ। त्यसले गर्दा हामीले हाम्रो जनप्रतिनिधिहरू हाम्रो चन्दागिरी नगरपालिकामा हामी 53 जनामा 1 जना बाहेक झन्डै चाहिँ 52 जना म त्यो अहिले चाहिँ स्थानीय दलको नेता भएको नाताले। प्रवक्ताज्यू, ठ्याक्कै हजुर, प्रभाव पर्यो कि परेन? अब सुरुमा त हामी धेरै तर्सेका थियौँ र पार्टीभित्र पनि अब धेरै मान्छे गयो कि भन्ने कुरा भित्र के भयो भनेर जब हामीले पार्टीको नवीकरण गर्दै गयौँ प्रभाव परेन भन्न खोज्नु भयो? त्यस्तो खासै प्रभाव चाहिँ परेन। हामी कुराकानीको अन्त्यमा छौँ, उहाँहरू पनि आउनुहोस्। हजुर, अन्त्यमा छौँ प्रवक्ताज्यू। अन्त्यमा कुराकानीको क्रममा मैले तपाईँलाई सोध्न छुटाएको र तपाईँ आफूलाई भन्न मन लागेको केही विषय, प्रसङ्ग, सन्दर्भ कुराकानी थियो कि अति संक्षेपमा भन्नुहोस् न। धन्यवाद। र अब मुख्यतया चाहिँ हामीले यो सामाजिक क्षेत्रमा के गर्यौँ भन्नाले अपाङ्ग, असहाय, महिला, बालबालिका, युवा, ज्येष्ठ नागरिक र उहाँहरूको दिवा सेवा, सुगर प्रेसरको औषधि र युवाहरूलाई खेलकुद सामग्रीहरू, महिलाहरूलाई चाहिँ सिपमल तालिमहरू र त्यस्तै गरी यो विद्यार्थी बालबालिकाहरूलाई चाहिँ छात्रवृत्ति, पोसाक, पुस्तक, कापी वितरण र त्यस्तै गरी चाहिँ फोहोर मैलाको व्यवस्थापन, विपदमा परेकाहरूलाई कसरी अब कुनै पनि बेला विपदमा समस्याहरू आउँछ र आँधीबेहरीको कारणले विभिन्न किसिमको चाहिँ टहराहरू भड्किन सक्छ, विभिन्न चाहिँ यो खेती गर्ने किसानहरूको चाहिँ त्यो टहराहरू बिग्रिन सक्छ र अर्को भनेको नदीले चाहिँ विभिन्न किसिमको चाहिँ छेद विच्छेद गर्न सक्छ। त्यो बेला त्यहाँ चाहिँ वाल लाउने, टेवा पर्खाल लाउने लगायत अहिले हामीले चाहिँ करको व्यवस्थापन गरेर कवाडी करको व्यवस्था गरेका छौँ।
18वटै नगरपालिकाका मेयरहरूलाई बोलाएर कवाडीकारको हामीले भागभन्दा गरेर व्यवस्था गरेका छौँ। मैले यहीँनिर अर्को रोकेँ नगर प्रहरी पनि छिट्टै प्रवक्ताज्यूलाई मैले यहीँनिर हजुर। रोकेँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ प्रवक्ताज्यू। धन्यवाद छ। हामी ऐतिहासिक सांस्कृतिक नगरी समृद्ध पर्यटकीय चन्दागिरी बनाउने अभियानमा तपाईँको यो सगरमाथा टेलिभिजनले र तपाईँ जुन प्रस्तुता ओम प्रकाश पौडेलज्यू र यो मौका जुन चाहिँ हाम्रो नगरपालिकालाई कसरी समृद्ध बनेको छ र कसरी बनाउने भन्ने विषयमा जुन चाहिँ मेरो विचार राख्न मौका दिएकोमा म तपाईँलाई धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो काठमाडौँ चन्द्रागिरी नगरपालिकाका नगर प्रवक्ता एवं चन्द्रागिरी 11 का वडा अध्यक्ष हरिभक्त महर्जनज्यू। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम सगरमाथा विशेषको समय सकिएको छ। सगरमाथा टेलिभिजन हेर्दै रहनुहोस्। नमस्कार।